guys, welcome back to my YouTube channel. सन्चै हुनुहुन्छ होला अनि हामी चाहिँ आज तौदाहा आएको छौँ हैन अनि यो चाहिँ माछालाई यो खुवाउन आइरहेको यो अनि गाइस गरिब पनि यति गरिब भयो कि 60 रुपैयाँको टिकट काट्न सुद्धा पैसा छैन के के गर्नु गाह्रो छ जिन्दगीमा कमाउनु पर्यो रमाउनु पर्यो अनि अन्तले चाहिँ त्यहाँबाट निकाल्दैछ अन्त्यमा हामीले 30 रुपैयाँको टिकट काटेर भित्र आयौँ 20 रुपैयाँ हो र 30 हौ कहाँबाट 20 भने मैले 30 भने हो क्या त चाहिँ नरु न बच्चा बच्चा रुँदै बस्दो रहेछ अझ मसँग बडा कुराको जस्तो हो ओके ओ देउता ओ देखिस ल मा एक मछली दूसरे मछली को खाना खिलाती है ओए बच्चा बच्चीहरू हेर्न न उताकोलाई पनि दे न यहाँलाई मात्र किन दिन्छस् यहाँ त सबैले दिइहाल्छ नि हेर कस्तो दामी देखायो यार नाइस तिमीलाई के भन्नु त्यही भएर अन्तले मलाई पानीपुरी नखाउने कुरा हुँदैन कस्तो प्लिज नि तैँले खुवाउने हो होइन अन्त त्यति बेला रिसाइरहेको थिइस् नि त यो रिसाइरहेको थियो क्या मसँग अनि त्यही भएर आइज भेट्न आइज म तँलाई के खुवाउँछु भनेर भनेको थियो क्या धानको पाला झरेला किन झरेला यस्तो छ जिन्दगी होइन मग बास्न आइरह तौदाहा मैले हेर्ने क्या उनीहरूले आफैले अनि गाइस एउटा मछलीले अर्को मछलीलाई चारा दिँदैछ यहाँ अब यही गीत मात्र झुन्डिरहेको छ होइन तर यहाँ कस्तो आनन्द खालको भाइब्स क्या है जिन्दगी यत्तिकै आनन्द भयो वाउ अनि गाइज हामी यति धेरै डुल्यौँ कि अब हामीलाई अलिकति यस्तो जिमको आवश्यकता छ होइन अनि हामी जिम गर्न जाँदैछौँ यति धेरै मोटाइयो कि जिन्दगीमा जिम गर्नुपर्ने भएको छ शिवजी रहेछ क्या ढोगिहालौँ न होइन
एउटा ढ्याक्स यहाँ चाहिँ यो चाहिँ यता टार्गेट गरिरहेको छ क्या यसले चाहिँ हो त्यसरी चढ्ने ल हो चल हो यसरी गरेछ भने त तँलाई के चाहियो र जिम वाउ हट मेरो पालो हट तेरो बसो घटिसक्यो मेरो पालो छोड बस घटिसक्यो मेरो पालो छोड तर मलाई घटाउनु छैन अहिले बल्ल तल मोटाइरहेको छु ल त्यसरी होइन अगाडि चाहिँ फर्किने अगाडि चाहिँ फर्किने अगाडि चाहिँ हो क्या अब यस्तो गर आफैलाई यस्तो मन छ मेरो अब आफैले उजाल्न सक्दिनँ यहाँ सक्यो पागल होस् कि क्या राति चाहिँ मम्मी हान्दै ल त म गर्छु देखाउँछु ल म गर्छु मजा आउँदो रहेछ एकछिन मात्र हो मजा त्यत्रो वेट गर्नु भएन नि त हातले काम गर्दैछ नि मेरो भन्दा यही मजा उल्टो भयो नि त्यहाँ गौरीघाटमा पनि छ त जानु बिहान बिहानै हो त ल ल भयो आजलाई यति क्यालोरिज बर्न गर्नु पुगेछ अब कति क्यालोरिज थप्ने हो भातबाट मोमोबाट अनि आज जतिको अनि यहाँबाट तल हो नि यहाँबाट तल जाने ठाउँ छ त बक्स अनि हामीले जति क्यालोरिज बर्न गर्नुपर्ने थियो हामीले गरिसक्यौँ होइन अब गएर टन्न मोमो खुवाउँछ यसले खासमा यहाँ आउनु मेन मोटिभ पनि त्यही मोमो हो कि यस्तो धेरै यति धेरै देखेँ कि मलाई त त्यसको क्रेभिङ भएर धन्न म मरिनँ त्यही भएर हो कि मैले तँलाई जबरजस्ती नत्र म तँसँग बोल्दिनँ थिएँ अनि हामीले चाहिँ पुरा घुमघाम गरेर होइन अब चाहिँ त्यहाँ छ क्या मोमो अनि यसले हेर्दैछु हो कि होइन भनेर अनि अब त्यही खान जाने हो यसले खुवाउँछ मलाई अरू केही थाहा छैन 1 रुपियाँ छैन त्यो चाहिँ सुन्दिरहेछ फेरि 1 रुपियाँ छैन गाइज मसँग घर कसरी जाने भने यस्तो टेन्सन भएछ कसरी जाने होला घर अनि मैले त्यही त भने हेर तैँले मान्नेस् अनि हामीले खाने भनेको चाहिँ मलाई यहीँको हो कि यहीँको यस्तो टिकटकमा देखेर मऱ्यो भने तल मैले जानेछु पक्क साह्रै अनि यहाँ च्यापुर टिसनमा पुगेर हुँदैन लाज होइन ल लजा जस्तो गर्न त अनि एकछिन पछिको यात्रापछि हामी पनि आयौँ फेमस मोमो खानु त मिठो होस् होइन
यही चाहिँ हो भाइरल मोमो होइन कस्तो छ बेब्स फ्रेस है मिठो अनि गाइज हामीले यहाँको मोमो पनि खायौँ मिठो थियो पैसा चाहिँ मलाई तिरै जहिले मलाई तिराउँछ अब म यसको सँग छोड्छु होला साथी साथी भइसकेपछि त्यति भन्नु परिहाल्यो घर जाने पैसा छैन यो चिकन त मैले तँलाई खुवाएँ नि त 5 रुपियाँ के चिकन त मैले तँलाई खुवाएँ नि त घर जाने पैसा छैन घर गएर पैसा कसरी तिर्ने त्यो थाहा छैन जान चाहिँ फेरि गाडी होइन इनड्राइभमा जान लागिरहेको छौँ क्या त्यहाँ गएर पनि क्युआर तैँले गर्ने हो गाइज मैले बसमा जाऊँ भन्दाखेरि नमान्ने पनि यही हो अब तैँले त्यति त गर्नु परिहाल्यो नि आउँदैन त फाइनली गाइस अब हामी चाहिँ घरतिर लागेको हजुर आउँदैनुहुन्छ आइरहेको अनि उनीहरू पनि पछाडि आउँदैछ गौरीघाट गाइज लाइटको कमी गाइज अनि हामी चाहिँ चिया खाँदैछौँ घर आएर पनि तेरो माथि तेरो नदेख न ल चियर्स 100 रुपियाँ खानु ल चिनी कम ठिक छ यतिको खानुपर्छ यता देख न यता यता ल यति नै हो आजको भ्लग होइन यस्तै छ जिन्दगी बाई इफ तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने त ब्याकग्राउन्ड म्युजिक नदिएन नयाँ हुनुहुन्छ भने प्लिज लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला यति नै हो हाम्रो डेली भ्लग त भन्न मिल्दैन जस्ट भ्लग कति पछि नगर्दा ल बाई